नागरिक अधिकार सुनिश्चित गर्न कानून कार्यान्वयन गर्न आवश्यक रहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाको भनाई। राष्ट्रिय सभामा आएका विधेयकहरूलाई प्राथमिकता दिएर अघि बढाएको जानकारी। संविधान बनाउनेहरूले कार्यान्वयन गर्ने चासकति देखाउनुपर्ने धारणा। स्वास्थ्य क्षेत्रलाई सुधार गरेरै छाड्ने स्वास्थ्य मन्त्री बस्नेतको प्रतिबद्धता। 16 वर्षदेखि रोकिएको स्वास्थ्य रणनीति पारित गरी सोही अनुसार अघि बढेको दावी। समाजमा राम्रो काम गर्न नसकेकाहरूले विरोध र गाली गर्ने गरेको भन्दै त्यसलाई परवाह नगरी कमी कमजोरी सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता। मंसिर 14 गतेदेखि मध्यपाड़ी लोकमार्ग पदयात्रा गर्ने एमालेको निर्णय। भूकम्प प्रभावितलाई राहत वितरणमा राजनीतिकरण भएको ठहर। भूकम्पका कारण घरवास गुमाएकाहरूको अस्थायी बसोबासको व्यवस्था गर्न स्वयंसेवक अभियान सञ्चालन गर्ने निर्णय। प्रतिसभा गठन भएको 10 महिनापछि कोशीमा संसदीय समितिका सदस्य टुङ्गे। सभापतिका विषयमा भने दलहरूबीच भागभण्डा मिलेन। सभामुखको निर्वाचनपछि संसदीय समितिको नेतृत्व टुङ्गो लगाउने दलहरूको तयारी। राज्य व्यवस्था समितिको टोली भूकम्पबाट भएको क्षतिको अवलोकन तथा राहत र उद्धार कार्यको अनुगमनका लागि भूकम्प प्रभावित क्षेत्रमा राहत वितरण व्यवस्थित गर्न निर्देशन। सरकारलाई कुनै आर्थिक व्यवहार नगरी स्थलगत अनुगमन र सरकारको ध्यान आकर्षण गराउन लागेको सभापति रामहरि खतेवडाको भनाए। नेपालमा रहेको आफ्नो दूतावास बन्द गर्ने उत्तर कोरियाको निर्णय। बदलिदो राजनीतिक परिवेश र आर्थिक मन्दीका कारण दूतावास बन्द गर्नुपर्ने अवस्था आएको राजदूत जो योङ मेनको भनाई। उत्तर कोरियाको निर्णयप्रति प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त। काठमाडौँमा तयार लक्षित प्लास्टिक जन्य फूलमाला किनबेचमा महानगरपालिकाद्वारा रोक। सामान किनबेच गरेको पाइएमा जफत गरिने चेतावनी। दीपावली तथा छठ पर्वमा प्राकृतिक फूलहरूको प्रयोग गर्न महानगरको अनुरोध। गाजाको मध्यभागमा आफ्ना सेना तैनात भइसकेको इजरायलको दावी। युद्धविरामका लागि भने चौतर्फी दबाव कायमै। दुवैतर्फ गरी हालसम्म करिब 15,000 मृत्यु। मानवीय सहायता र बन्दक निकाल्न केही समयका लागि आक्रमण रोके पनि युद्ध नरोकिने नेतान्याहुको दावी। लगातार तेस्रो दिन बुधबार पनि शेयर बजारमा वृद्धि। 5.17 अंकले बढेर नेप्से 1,863 बिन्दुमा कायम। नेप्से बढे पनि कारोबार रकम भने 78,27,00,000 खुम्चियो। 124 कम्पनीको मूल्य बढ्दा 93 घट्यो भने 22 स्थिर रह्यो। एसिसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल पाकिस्तानसँग खेले। एसिया कप क्रिकेट 8-18 डिसेम्बरसम्म युएईमा हुँदै नेपालले समूह चरणको अन्तिम खेल 12 डिसेम्बरमा भारतसँग खेल्ने।